Hi guys, welcome back to our channel. We are siblings check. र आज चाहिँ आज के हो हामी भन्दिउँ त आज swastani पूर्णिमा स्वस्तानी आज swastani sanghe स्वस्तानी साङ्गे भएको कारणले गर्दा चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ सादा खाना बन्छ हैन। अनि त्यही खानाहरूको चाहिँ रेसिपी चाहिँ म आज यो भिडियोमा देखाउँदैछु। सो के बन्छ आज भन्ने कुरा चाहिँ तपाईहरुले भिडियो अन्त्यसम्म हेर्नु होला, थाहा पाउनुहुन्छ। सो लास्टसम्म हेर्दिनु होला। अनि के भन्नु अन्त्यसम्म भिडियो सो लेट्स गेट स्टार्टेड। सो फर्स्टमा चाहिँ इन्ग्रेडियन्ट्सहरू चाहिँ हामी यसरी रेडी गर्छौँ। र आज चाहिँ हाम्रो घरमा चाहिँ दाल र पनिरको तरकारी पाक्दैछ। सो फर्स्टमा चाहिँ दालको लागि चाहिँ हामी इन्डक्सनमा चाहिँ यसरी कुकर बसाल्छौँ। अनि त्यसमा चाहिँ हामीले अहिले चाहिँ दाल हाल्ने यसरी, अनि पानी जति चाहिन्छ त्यति पानी राख्ने, अनि त्यसपछि बेसार अनि थोरै तेल राखेर चाहिँ यसलाई सिटी लगाइदिनु होला। अनि त्यसपछि हामीले चाहिँ अब पनिरको लागि चाहिँ इन्ग्रेडियन्ट्सहरू रेडी गर्छौँ। सो यही हो इन्ग्रेडियन्ट्सहरू चाहिँ। अनि फर्स्टमा चाहिँ हामीले पनिरलाई चाहिँ यसरी क्युब्समा यसरी काट्ने। त्यसपछि चाहिँ टमाटर पनि काट्ने, अनि क्याप्सिकम पनि हामीले यसरी काट्छौँ। अनि स्प्रिङ अनियन्सलाई पनि यसरी काटिदिनु होला, र प्याज पनि काट्ने। अहिले चाहिँ हाम्रो कुकरमा सिटी लगाइसक्यो। त्यति बेलासम्म चाहिँ हामीले एउटा कराईमा चाहिँ तेल राख्ने र पनिरलाई चाहिँ हामीले फ्राई गर्छौँ यसरी। पनिरलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म चाहिँ फ्राई गर्नुपर्छ। र अहिले चाहिँ यसरी ब्राउन भइसकेपछि चाहिँ हामीले चाहिँ यसलाई एउटा चिसो पानीमा चाहिँ यसरी चाहिँ भिजाइदिन्छौँ, ताकि चाहिँ यो अलिकति सफ्ट होस्। अघि तेलमा चाहिँ हामी अब 2 चम्चा तेल राखेँ, त्यसमा 5 फुरन र जिरा र हिङ, थोरै हिङ राखेर चाहिँ हामी फुराउँछौँ। त्यसपछि प्याज राखिदिने, अनि त्यसपछि थोरै बेसार राख्ने र यसलाई चाहिँ स्टिर गर्ने यसरी। त्यसपछि हामी चाहिँ त्यसमा राख्छौँ अदुवा लसुनको पेस्ट र यसलाई पनि मजाले चलाउने। अनि हामी राख्छौँ क्याप्सिकम र स्प्रिङ अनियन्स नै राख्छौँ। स्प्रिङ अनियन्स चाहिँ अप्सनल हुन्छ, तपाईँहरूले नराख्दा नै हुन्छ। र यो चाहिँ टमाटर हो, टमाटर पनि राख्ने। अनि त्यसपछि यसलाई चाहिँ अनि मटर पनि राखिदिने। यसलाई एकछिन मजाले चलाएर चाहिँ त्यसमा चाहिँ हामी नुन राख्छौँ। नुन राखेर एकछिन मजाले चलाइदिने। र त्यसपछि चाहिँ थोरै मसला राख्ने। अनि मसला राखिसकेपछि चाहिँ हामी त्यसमा राख्छौँ थोरै खुर्सानी, र खुर्सानी राखेपछि यसलाई मजाले फेरि चलाइदिने र यसलाई चाहिँ एकछिन पाक्नको लागि राखिदिने। र हाम्रो हेर्नुहोस् दाल चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मिक्स दाल हो। सो राम्रोसँग पाकिसकेको छ। अब चाहिँ हामी यसमा चाहिँ थोरै अदुवा, पिसेको अदुवा राख्छौँ र यसलाई चाहिँ अलिकति म्यास गर्छौँ, त्यो लम्सहरू नहोस् भन्नलाई। अनि हाम्रो दाल चाहिँ रेडी भइसक्यो। अब अघिको पनिरलाई चाहिँ हामी यसरी चाहिँ निचारेर चाहिँ अर्को बोलमा राख्छौँ, र हाम्रो ग्रेभी पनि रेडी भइसकेको छ। अनि त्यसमा चाहिँ हामी अब चाहिँ अघिको पनिर राखिदिन्छौँ। र हेर्नुहोस् हाम्रो तरकारी पनि अब अलमोस्ट रेडी भइसक्यो। अब चाहिँ हामी जिरा राइस बनाउँदैछौँ। त्यसको लागि चाहिँ थोरै कुकरमा चाहिँ थोरै घिउ राख्छौँ पहिला, अनि त्यसमा चाहिँ हामी जिरा राइस भन्छ, जिरा हाल्नु पऱ्यो होइन। सो जिरा फुराउने, अनि त्यसपछि चामल, भिजाएको चामल राख्ने, यसरी चामल राखिदिने। सो हाम्रो पनिर चाहिँ यहाँ रेडी भइसक्यो होइन, देख्न सक्नुहुन्छ। इट्स लुकिङ भेरी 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 गुड। सो खाँदा कस्तो हुन्छ त्यो त थाहा छैन, तर मिठो हेर्दाखेरि चाहिँ मिठो। जिरा राइसको लागि चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ थोरै नुन हाल्छौँ र यसलाई फेरि राम्रोसँग चलाउँछौँ। र
यसमा चाहिँ हामीले चाहिँ चाहिएको क्वान्टिटी अफ वाटर हालेर चाहिँ यसलाई चाहिँ अब चाहिँ हामीले सिटी लगाइदिन्छौँ। यसलाई चाहिँ एकछिन यसरी चलाएर सो सिटी लगाइदिनु होला यसरी। दाल झान्नको लागि चाहिँ हामीले चाहिँ एउटा सानो प्यानमा चाहिँ घिउ राखेको छौँ। त्यसमा चाहिँ हामी राख्छौँ जिम्बु र त्यसमा हामी राख्छौँ थोरै जिरा र हामीले चाहिँ काटेको लसुन पनि यसरी फुराएको छौँ। अब यसलाई चाहिँ एकछिन अलिकति राख्नु पर्यो प्यानमा। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसरी दालमा छ्वाइँ पार्छौँ, यस्तो झ्वाइँ पार्छौँ। अनि अब हाम्रो दाल पनि रेडी भइसकेको छ। यम्मी यम्मी यम्मी। सो हाम्रो भात चाहिँ रेडी पाकिसकेको छ होइन। सो हाम्रो जिरा राइस कस्तो देखेको छ हेर्नुहोस्। वाउ, यम यम। सो फर्स्टमा चाहिँ अब सबै कुरा चढाउँछौँ। त्यसपछि चाहिँ अब यहाँ बाबाको लागि चाहिँ खाना पस्किँदै हुनुहुन्छ मम्मीले चाहिँ। सो बाबालाई कस्तो लाग्यो खाना हामी चाहिँ हेरौँ है त। कस्तो भयो भात खाना कस्तो छ? राम्रो छ, मिठो छ मिठो छ एकदम। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई हाम्रो फुड रेसिपिजहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो च्यानललाई लाइक सब्सक्राइब सेयर र कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। बाई हाई बाई बाई।